नमस्कार सेवारो गुड मर्निङ। यहाँहरूको 2082 साल कस्तो रह्यो त? म चाहिँ पाथिभरा मन्दिरमा लगभग 1 वर्ष भनेको 2 नमस्कार 12 महिनामा 11 महिना चाहिँ लगभग म पाथिभरामै रहेर 11 महिना चाहिँ पाथिभरामै रहेर म यहाँहरूलाई पाथिभराको दृश्य देखाउँदै मेरो चाहिँ 2082 साल सकियो है आजबाट। यहाँ हामी सबैको सकिन त, तर हेर्नुहोस् न मेरो चाहिँ यही ठाउँमा मन्दिरको कर्मचारी भएर पनि हो प्राय 30 दिन 35 दिन जम्मा त्यति मात्रै होला मलाई लाग्छ। त्योभन्दा बाहेक पाथिभरा आएर आफ्नो जिम्मेवारी पुरा गरेर पाथिभराको दैनिकी जे छ त्यो भिडियो सेयरहरू गरेर मर्निङ सन्चै हुन्छ भिडियोहरू सेयर गरेर नै बिताएँ र त्यस्तो खाली लाग्दो दिन पनि आएन मेरो, र त्यस्तो रमाएर धेरै उफ्रिनु पर्ने दिनहरू राम्रो दिनहरू पनि आएन। बिचबिचमै रहेँ म र आज पनि 2082 सालको अन्तिम दिन पाथिभरा मन्दिर आइपुगेको छु। नमस्कार सबैजनालाई र भित्र म यहाँहरूलाई आज अन्तिम दिन चाहिँ पाथिभरा देवीको दर्शन गराउने प्रयास गर्नेछु। श्रद्धालु भक्तजनले चढाउनु भएको दान दक्षिणा भेटी सुरक्षाको सरहरू नमस्कार सन्चै हुन्छ हेर्नुहोस् है। आज मौसम पहिला मौसम देखाउँछु, अघि देख्नु भयो होला मौसम त आराम हुन्छ। नमस्कार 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 सन्चै हुन्छ। घन्टी सुनाउँछु, घन्टी दर्शन गर्नु हाम्रो मन्दिरको गुरु दर्शन ल गुरु। अब 82 साल राम्रै रहेन गुरु हाम्रो। ल देवीको दर्शन गराउँछु ल। हाम्रो कर्मचारी साथीहरू ड्युटीमा खटिराख्नु भएको छ। ल देवीको दर्शन गर्नुहोस् ल। आज अन्तिम दिन, अब भोलिदेखि 83 लाग्दैछ। अब मूलथान लास्ट दिन मूलथान देखाउँ भनेको म प्रयास गर्नेछु ल। विष्णु दिदी दर्शन सन्चै हुन्छ ल। मूल उत्पत्ति स्थानको दर्शन गर्नुहोस् ल। यहाँबाट यहाँ पूजा गर्दै हुनुहुन्छ यहाँ हेर्नुहोस् है। मूल उत्पत्ति स्थान दुःख गरेर आएर सबै कुरा पुरा होस् भनेर ढोग्ने ठाउँ। 2082 सालको यो तीर्थयात्रीको भिड आज खुलेको मौसम देखाउँदै पाथिभरा मन्दिरबाट 2083 साल भोलिदेखि लाग्दैछ। यहाँलाई नयाँ वर्षको आजैबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अबको नयाँ वर्ष अर्थात् 2083 साल राम्रो होस् हामी सबैको कामना गरौँ। भगवती आमासँग दुःख गरेर आउने श्रद्धालु भक्तजनहरू पनि प्राय प्रत्येक दिन पाथिभरा दर्शनमा भिड लाग्न थालेको यहाँहरूलाई मैले दैनिक दृश्यमार्फत देखाइ नै रहेको छु। आशा गरौँ 2083 पनि राम्रो रहन्छ। हेर्नुहोस् है यो लाइन चाहिँ पाथिभरा दर्शनमा आउने श्रद्धालु भक्तजनहरूको लाइन हो। आफ्नो पूजाको प्रतीक्षामा हुनुहुन्छ, यसरी लाइनमा उभिएर बस्नु भएको छ पूजा पर्खँदै। ल अहिले नैबाट नयाँ वर्षको शुभकामना।